मैले 5 चोटि यो फिल्म हेर्दाखेरि पनि स्पेशली उसको स्टोरीमा बिकज उसको स्टोरी एकदमै स्याड छ र तपाईँहरू पनि लिनु भएको थियो आई नो वेन यु वाच फर द फर्स्ट टाइम होइन रुने भनेर उहाँ होइन नि त फिल गरेको हो कि त्यो उसको पेन फिल गरेको हो होइन मलाई त थाहै थिएन Happy birthday, Pat. And I wish you the most happiest of birthdays today. And I hope that you get all that you've ever wished for. And we love you. And we love you. प्रियङ्का र आयुष सन्ध्या जस्तो रोल लिड गरेको बाहेक अरू कसैले जस्टिस दिन सक्दैन थियो जस्तो लाग्छ होइन अरू कोही रोल कसैले लिनै सक्दैन थियो होइन नट मेरो फ्यामिली भएको नाताले भन्न खोजेँ होइन तर इन जेनरल पनि त्यो स्टोरी लाइन कति स्ट्रङ थियो होइन प्रियङ्काको कुरा विच सी इज रेकग्नाइज एज भेरी स्ट्रङ हेडेड होइन आत्मबल बलियो भएको मान्छे त्यो रोल उसले देखाएर त्यसमा पोर्ट्रेट जुन गरेको छ एकदमै मार्भलस छ एकदमै मन छुने खालको छ आयुष्मान एकदमै मन आयुष्मान आयुष्मान इज अ भेरी नाइस एक्टर र उसको मैले आई डोन्ट नो बडी घटाएको हो कि वा त्यो बेलामा साँच्चै उसलाई रोग लागेको थियो हि लुक्स एक्ज्याक्टली लाइक त्यो हार्ट पेसेन्ट नै जस्तो देखाइदियो मलाई देखेर म आयुष्मानलाई अहिले देख्छु हृष्टपुष्ट देखिन्छ होइन त्यो सिनेमामा देख्दाखेरि चाहिँ बरु तिमी जचाइहाल भन्नु त्यसको पोर्ट्रे द्याट क्यारेक्टर भेरी वेल फर्स्ट टाइम फिल्म हेर्नु भयो होइन ओभरअल फिल्म कस्तो लाग्यो एउटा आफूले कस्तो गरेको छु जस्तो मलाई धेरैजनाको त्यो एउटा आएको जुन चाहिँ मलाई पनि आएको थियो त्यो चाहिँ के भन्नुभएको थियो भने 3टा स्टोरिज छ अनि 3टा स्टोरिजमा एउटा चाहिँ जसरी सुरु हुँदा हुँदै अन्त्य जसरी भइरहेछ नि त्यो 3टै कथामा त्यो चाहिँ मिठो रहेछ कि किनकि त्यसले चाहिँ के गर्यो भने दर्शकहरूलाई त्यो एक त लम्बाएर यसलाई यसरी एन्ड भएको भनेर पनि बुझाइराख्नु परेन र एउटा स्टोरीबाट अर्को स्टोरीमा ट्रान्जेक्सन ल्याउनुको लागि पनि सजिलो भयो त्यो एउटा आयो मलाई त्यो मैले पनि आफूले फिल गरेँ सेकेन्ड सबैजनाको पर्फर्मेन्सेस जहाँ हँसाउनु पनि हाँसिरहेछन् मान्छेहरू जहाँ रुनु पनि रोइरहेछन् जहाँ आफूलाई डर लाग्नुपर्ने जहाँ चाहिँ त्यो क्यारेक्टरलाई फिल गर्नुपर्ने त्यो फिल गरिरहेको छ त्यो हेर्दाखेरि मलाई पनि फिल भयो म पनि रुनै पर्ने ठाउँमा रोएँ होला म रुने चाहिँ अब आफै देखिरहेको थिएँ सो खासै त्यति रोएन तर अब हाँस्नुपर्ने ठाउँमा हाँसिरहेँ आफूलाई हर्ट भएको त्यो आफ्नो मान्छेलाई देखेर पनि हर्ट भएको त्यो पनि फिल पनि भयो सो अल इन अल यो मुभीलाई चाहिँ हेर्दाखेरि एउटा सर्टन मेसेज पनि दिएको छ अनि त्यो मेसेज चाहिँ सबै आफ्नो पाराले बुझेका पनि हुन्छ मैले बुझेको चाहिँ कस्तो छ भने यो नेभर नो कहिले के हुनसक्छ अनि जे पनि भइरहेको छ यही यत्रो सानो ठाउँमै भइरहेको छ सो आफ्नो दुनियाँमा मात्रै बसेर जसरी सोध्छौँ नि हामी कहिले जुन चोइसेसहरू नलिएर बसिरहेको हुन्छ त्यो चोइसेसहरू बनाउँ त्यो लिउँ भने पनि अब यहाँबाट उसले अलिकति त्यो मलाई बोल्न दिएन खाइरहेको छ सो जस्तो प्रियङ्का त फिल्म हेरेपछि पनि रुनु भएको छ होइन आज पनि भयो आज पनि रुनु भयो कति बेला हजुर मलाई अझै अप्ठ्यारो प्रियङ्का आयुष्मानलाई मात्रै देखेर रोको कि अथवा के कुराहरूले चाहिँ यो फिल्म रिलिज हुने बेलामा अलिकति जब तपाईँ मिडियासँग इन्ट्रेक्सन गर्नुहुन्छ के कुराले इमोसनल हुनुहुन्छ तपाईँ चाहिँ फिल्म हेर्दा चाहिँ पक्कै पनि यदि एक्टरले त्यो जुन क्यारेक्टरलाई फिल गर्नुहुन्छ अनि त्यो एसेन्स जुन त्यो मोमेन्टको हुन्छ नि त्यसलाई चाहिँ हलमा स्क्रिनमा अलाइभ गर्न सक्नुहुन्छ भने त हामीलाई छुने हो नि त जस्तो कोही बेला एकदमै त्यो खतरा ब्याकग्राउन्ड म्युजिक गाएर गाउनु पर्दैन कि सानो सानो मोमेन्टमा हामी रुन्छौँ नि कोही बेला जब कि पात्र रोइरहेको हुँदैन तर पनि त्यो इमोसनसँग हामी कनेक्ट गरेर रुन्छौँ कोही बेला होइन तर यो प्रायः जस्तो बलिउड हलिउड फिल्महरूमा हुन्थ्यो क्या बिकज त्यो मोमेन्टलाई क्याप्चर गर्ने त्यो एउटा एसेन्स त्यो भनेको एकदमै त्यो डिरेक्टर्स ब्युटी हो र त्यो चाहिँ आई थिङ्क सरिता दिदीमा छ अनि त्यसैले होला मैले 5 चोटि यो फिल्म हेर्दाखेरि पनि स्पेशली उसको स्टोरीमा बिकज उसको स्टोरी एकदमै स्याड छ र तपाईँहरू पनि लिनु भएको थियो आई नो वेन यु वाच फर द फर्स्ट टाइम होइन रुने भनेर उहाँ होइन नि त फिल गरेको हो कि त्यो उसको पेन फिल गरेको हो अनि त्यो डेलिभर गर्न सक्यो भने चाहिँ एउटा गुड पर्फर्मर पनि भयो जुन आई थिङ्क आयुष र प्रेक्षक स्टोरीमा दुवैजनाले यति राम्रो गर्नुभएको थियो त्यो एकजना पनि अलिक तलमाथि भएको भए त्यो लेभलको दुईजनाले केमिस्ट्री पनि फिल गर्न सक्दैन थियो होला अनि अडियन्सले कनेक्ट पनि गर्न सक्दैन थियो होला सो आई थिङ्क त्यो लेभलको एक्जिक्युसन भयो त्यो स्टोरीले चाहिँ प्रायः सबैजनालाई लङ छ आई थिङ्क कथा काठमाडौँ आयुष र प्रियङ्काको लागि एकदम स्पेसल छ होइन जसले जुन फिल्मले तपाईँहरू दुईजना एकअर्कालाई नजिक गराएको थियो केही त्यस्तो स्पेसल मेमोरिजहरू सेयर गर्नुहुन्छ यो कथा पनि काठमाडौँकै हो अर्को कथा जन्मिएको थियो सो मिठो थियो कथा
रुनुपर्ने ठाउँमा रुयो हाँस्नुपर्ने ठाउँमा हाँस्यो अझ पनि हाँस्दैछ अनि हो यो मुभीमा काम गर्दाखेरि हामी दुईजना जाने क्लोज भयो अनि यसमा चाहिँ अब त्यस्तै सम्झिने खाले मोमेन्ट्सहरू भन्दाखेरि चाहिँ चिन्दै जाँदाखेरि चाहिँ उसले खाँदैन भन्नेवाला चिनेको चाहिँ यही मुभीबाट नै हो सो मैले हाम्रो एउटा त्यो लोकेसन्सहरूमा चाहिँ मैले खाना लिएर गइदिन्थेँ त्यो चाहिँ याद छ मलाई चाहिँ थाहा छ किनकि उसले फाल्थ्यो मै खाइदिन्थेँ कहिले सो अनि उहाँलाई एउटा कुरा याद छ बद्रीनाथ की दुल्हनिया ए त्यस्तो त्यो प्रियङ्का कसरी सम्झिनुहुन्छ यो स्पेसल फिल्म भन्दैछ होइन हजुर पक्कै पनि अब फिल्म त प्रोफेसनल साइडबाट त करियरसँग आई थिङ्क इट्स वान अफ माई मोस्ट इम्पोर्टेन्ट फिल्म्सहरू जसमा चाहिँ यो यस्तो क्रुसियल टाइममा जब कि यही इस्यु एउटा यो वुमेन भ्यालेन्स होइन पुरुषको कुरा निस्किरहेको बेलामा चाहिँ मैले आफ्नो कामको थ्रुबाट यो मेसेज दिन पाउनु भनेको आई थिङ्क भेरी फ्यु एक्टर्स गेट लकी विथ द्याट र मैले चाहिँ आई बिन फर्चुनेट टु बी एबल टु लिभ दिस क्यारेक्टर एन्ड धेरैजनाले भन्नुभयो जस्तै मैले थोरै मात्रामा जस्टिस दिन सकेँ होला आई थिङ्क द्याट्स वाट पिपल आर सेइङ सो त्यसैले प्रोफेसनल ग्राउन्ड्समा त आइ एम सो ब्लेस द्याट सङ्गीता दिदीले मुभी बनाउनु भयो फर्स्ट एन्ड सेकेन्ड सी चोज मी एज नोरा बिकज मलाई खुसी लागेको छ कि यो रोल गर्न पाएँ अब पर्सनल ग्राउन्ड्समा चाहिँ कथा काठमाडौँ विल बी स्पेसल बिकज Can you imagine how proud I am? यस्तो मान्छेले त्यो क्यारेक्टरलाई निभाउँदाखेरि क्यान यू इमेजिन त्यो एकदम फिल पनि भयो अनि साथसाथै मान्छेले आएर बिचरा गरेर पनि त्यो मलाई त्यो भएको हो त्यो गाना मैले भन्नु बट देन क्यान यू इमेजिन हाउ प्राउड आई एम त्यो धेरैजनाले भन्छ ओ होला त्यो मलाई लाइक आई टोल्ड हर एट फर्स्ट जसलाई मान्यता लाग्छ त्यसलाई त कसैले गरेर किन भन्छ त बुझाइरहेको सो आई टोल्ड हर whatever people say I know that you're a very hard worker and you've worked your ass off for this movie किनकि म थिएँ कि त्यहाँ मैले देखेको छु म चाहिँ बोलाएर साइडमा बस्थेँ मैले यो अरू एउटा इन्टरभ्यूमा पनि भनिसकेँ कथा काठमाडौँको उसको त्यो सुटहरू हुँदाखेरि म देखा पर्दैन थिएँ तर मैले चाहिँ उसलाई हेरेर बस्थेँ क्या के भयो कि यताउता किनकि एउटा सर्टन सिनमा त्यो ऐना झरेको थियो उसको टाउकोमा लागेको थियो तिनीहरू कसैलाई थाहा छैन तर म कुदेर गएँ त्यस्तो सिन्सहरू भइरहेको हुन्छ नि त एन्ड देन त्यो सबै देखेर अनि अहिले आएर मान्छेहरूले त्यो आफ्नो एउटा प्रिकन्सिभ आइडिया लिएर आए तर मुभी हेरेपछि त्यो प्रिकन्सिभ आइडिया कहाँ गयो र चित्त बुझाउनु पर्ने चिज चाहिँ उसले गर्दा चित्त बुझ्यो सबैजनालाई अनि त्यसले गर्दाखेरि द मोस्ट प्राउड पर्सन इज मी बिकज आइ एम इन द मुभी बट आइ एम अ बिगर फ्यान अफ हर देन माई क्यारेक्टर अब चाहिँ कथा काठमाडौँबाट थुप्रै बाहिर निस्क्यो होइन तपाईँको अर्को फिल्म सङ्गाचेत पनि रिलिज हुँदैछ होइन त्यसको को आर्टिस्ट परमिताको आज बर्थडे के कसले विस गर्नुभयो के भनेर विस गर्नुभएको मलाई सुन्न मन लाग्यो मैले विस गरेँ के भन्नुभयो मलाई त थाहै थिएन Happy birthday, man. And I wish you the most happiest of birthdays today. And I hope that you get all that you've ever wished for. And we love you. And we love you. अनि आज मुभी साँच्ची भन्नु पऱ्यो भने एकदम मन छुने खालको थियो नेपालमा फर्स्ट टाइम आई थिङ्क यसरी नेपाली मुभी इन्डस्ट्री हाम्रो नेपाली चलचित्रमा चाहिँ यस्तो मन छुने तर मेरो लागि चाहिँ भनौँ न आयुष एन्ड प्रियङ्का दुवै फ्यामिली हो मेरो भाइ हो आयुष त्यही गर्नु सो मेरो भाइ प्रियङ्का हुन लाग्नु भएछ सो रियली वेटिङ फर द्याट डे अनि त्यो बाहेक कस्तो भने यो मुभीमा छिर्नु अगाडि मलाई कस्तो छ भने उनीहरू फ्यामिली हो नि त घरमा कस्तो छ देखिरहेको छ आयुष भाइ त्यस्तै जस्तो मुभीमा त्यही नै छ उसको हुन्छ नि उसको रोल उसको पुरै त्यो एउटा जुन चलचित्रमा देखेको उसको एउटा रोल छ आयुषको भाइको त्यो घरमा पनि त्यस्तै इज अ भेरी सफ्ट हार्टेड पर्सन जहिले जनी होइन अनि त्यो बिरामी भएको अवस्थामा त्यो देख्नु पर्दाखेरि चाहिँ अलि एकदम मनमा एकदमै गाह्रो भयो त्यो थाम्न भनौँ न त्यो रोल तर त्यो उसले त्यो रोल कसरी निभाएको छ त्यो चाहिँ अब अभियसली ह्याट्स अफ होइन र कथा काठमाडौँबाट जुन सङ्गीता दिदीले स्टोरी लाइन राख्नु भएको छ यो तिनवटै स्टोरी जुन अरू हाम्रो जनताले पनि भन्नुभयो होला एकदमै कनेक्टेड छ होइन र तर त्यो कनेक्सनको अस्तित्व के हो र के हो भने चाहिँ हाम्रो यही नेपालको कहानी कथा एभ्रिडे कहानी र यो कहानीलाई प्रियङ्का र आयुष सङ्ख्या जस्तो होइन रोल लिड गरेको बाहेक अरू कसैले जस्टिस दिन सक्दैन थियो जस्तो लाग्छ यो मुभीमा होइन अरू कोही रोल कसैले लिनै सक्दैन थियो होइन नट मेरो फ्यामिली भएको नाताले भन्नु खोजेँ होइन तर इन जेनरल पनि जुन त्यो स्टोरी लाइन कति स्ट्रङ थियो होइन प्रियङ्काको कुरा
which she is recognized as very strong-headed होइन आत्मबल बलियो भएको मान्छे त्यो रोल उसले देखाएर त्यसमा पोर्ट्रेट जुन गरेको छ एकदमै मार्भलस छ एकदमै मन छुने खालको छ तर अभियसली मलाई चाहिँ यो स्टोरी अझै बढी भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो जुनै पनि यो तिनवटै स्टोरी अझै हेर्न नपुगे जस्तो लाग्यो कि सो कथा काठमाडौँ 2 आउँछ होला अभियसली होइन त्यसको लागि अलवेज वेटिङ तर मेन एसेन्स चाहिँ नेपाली इन्डस्ट्रीमा हामीले चाहिँ हामी हिन्दी मुभी हेर्छौँ इङ्ग्लिस मुभिज बलिउड हलिउडमा हेर्छौँ होइन जुन एकदम बोल्ड सिन गरेर मान्छेहरूको के हुन्छ इम्प्रेसन ए यो त बोल्ड सिन गरे सक्यो तर त्यो बोल्ड सिनको एसेन्स के त महत्त्व के त के बुझाउन खोजेको थियो त नेपालमा र काठमाडौँमा त्यो एभ्रिडे भइरहेको छ यो कहानी र हामी समाजले चाहिँ नि यसलाई इग्नोर गर्न खोजेछौँ जुन इग्नोर गर्नु हुँदैन होइन एन्ड द इम्पोर्टेन्ट थिङ इज that we have to actually understand the importance of such stories अनि यसमा चाहिँ पुरुष महिला बालबालिकाको चाहिँ नि दोष यो समाजले ल्याएको र समाजले आफैले बुझेर निकालेको यो दोष हो र आई थिङ्क सोसाइटी हेज टु चेन्ज हाम्रो समाज परिवर्तन कस्तो टाइम अनुसार र फिमेलहरूलाई चाहिँ म कहिले पनि भन्दिनँ नेपाल इज अ मेल डोमिनेटेड सोसाइटी काठमाडौँ मेल डोमिनेटेड सोसाइटी होइन क्या त्यो हामीले पुरुषलाई पनि दोष दिनु मिल्दैन क्या महिला पनि आफ्नो खुट्टामा गएर गरिरहेको छ यो फिल्महरूले इन्डस्ट्रीले देखाइरहेको छ कि फिमेल्स आर वे बियोन्ड देन वाट दे थिङ्क फिजिकली नट स्ट्रङ भनेर त्यसैले यो होल टिम कथा काठमाडौँको एन्ड प्रियङ्का र आयुष एज अ फ्यामिली मेम्बर भएकोले यो रोल उनीहरू बाहेक अरू कसैले गर्नै सक्दैन थियो कसैले यति ब्युटिफुल्ली निर्वाह गर्न सक्दैन थियो त्यो चाहिँ मलाई त्यसरी थाहा छ होइन र मलाई एकदम आँसु चाहिँ आयो डेफिनेटली यो मुभी हेरिसकेपछि एट दि एन्ड आयुषको त अब भाइ भएकोले अनएक्सपेक्टेड थियो मैले त्यो जुन रोल देखेँ प्रियङ्का पनि होइन तर दुवैजनाको जोडी एकदम जहिले जमिरहोस् भन्ने मेरो चाहना हो होइन माफीमा मात्रै होइन रियल लाइफमा पनि त्यो बाहेक गुड लक एन्ड बेस्ट विशेस टु द एन्टायर कथा काठमाडौँ टिम द क्रुलाई अनि सङ्गीता दिदीले चाहिँ राम्रो मुभीको तिनवटा स्टोरीलाई कनेक्ट गरेर पोर्ट्रे गर्नुभएको छ र आगामी दिनहरूमा चाहिँ युवा युवतीहरू र हाम्रो नेपाली समाजले चाहिँ यो मुभीको एसेन्स बुझोस् रादर देन त्यो सिन हेरेर म्युजिक भिडियो हेरेर छ्या यस्तो मुभी किन भन्ने भन्दा पनि त्यो किन बनाएको छ र त्यो साँच्चीकै भएर बनाइरहेको कथा काठमाडौँको कथा र विषयवस्तु पात्रहरूलाई कसरी दिनुभयो तपाईँले कथा काठमाडौँ जति स्टोरी भनिएको छ बडो अर्थपूर्ण तरिकाले भनिएको छ होइन सङ्गीताको फिल्म मेकिङ र वा क्रिएटिभिटीमा म कुनै पनि शङ्का गर्दिनँ आई थरली इन्जोय द्याट होइन 3वटा जुन प्लटहरू राखेर उसले कथा काठमाडौँको केही कथालाई रिप्रेजेन्टेटिभ्स केही कथालाई जसरी डेलिभर गरे इट्स गुड इनफ रमाइलो लाग्यो 3वटा स्टोरी छ 3वटा स्टोरी तपाईँले चाहिँ आफूलाई कुन स्टोरीमा रिलेट गर्नुभयो कुनैमा छैन किन भन्दाखेरि कतिपय स्टोरीहरू हेरिसकेपछि आफूले हेर्दा सुन्दा रमाइलो लाग्छ सबै आफै इन्भल्भ हुनुपर्छ भन्ने छैन म ड्रग एडिक्ट पनि होइन सो द्याट आई डोन्ट रिलेट टु द ड्रग मेरो कलेज त्यतिको भनौँ न त्यति दम पनि थिएन जसको कारणले गर्दा म कलेजसँग पनि रिलेट गरिनँ र म हार्टको पेसेन्ट पनि होइन सो द्याट सबै स्टोरी कम्प्लिट या एनिवे द 3 डिफ्रेन्ट स्टोरी बट मलाई द वे इट इज न्यारेटेड द वे इट इज सेड मलाई त्यो मन पऱ्यो आई एक्सपेक्ट अ लट अफ गुड वर्क फ्रम सङ्गीता मलाई पर्सनली आयुष्मान धेरै मन पऱ्यो आयुष्मान किनभने आयुष्मान इज अ भेरी नाइस एक्टर होइन र उसको मैले आई डोन्ट नो बडी घटाएको हो कि वा त्यो बेलामा साँच्चै उसलाई रोग लागेको थियो हि लुक्स एक्ज्याक्टली लाइक त्यो हार्ट पेसेन्ट नै जस्तो देखाइदियो मलाई देखेर म आयुष्मानलाई अहिले देख्छु हृष्टपुष्ट देखिन्छ होइन त्यो सिनेमामा देख्दाखेरि चाहिँ बरु तिमी जचाइहाल भन्ने सो यु पोर्ट्रे द्याट क्यारेक्टर भेरी वेल प्रियङ्का इज अल टाइम माई फेभरेट प्रियङ्का जो कतिपय सिनहरूले चाहिँ मलाई टच गर्यो लाइक हुन्छ जस्तो होइन उसले मलाई त्यो प्रोमोमा पनि आएको थियो मलाई माया गरे मान्छे भए हुन्थ्यो होइन त्यसैले मलाई त आयुष्मान छँदैछ सो आई थिङ्क इट्स वर्थलेस सेइङ द्याट डायलग तर मलाई त्यो सिनेमा भन्दाखेरि चाहिँ कतैबाट जस्तो फिल भयो सो आई फिल प्रियङ्का इज अल टाइम माई फेभरेट सो मलाई उसको सबै चिज
सबै पर्फर्मेन्स सबैमा मनपर्छ सो उसले राम्रोसँग पोर्ट्रेट गरेको छ आई थोरली लाइक द्याट तपाईँ सङ्गीतालाई अल द बेस्ट सङ्गीता तपाईँ लाइक सी इज द मेकर लाइक म सी इज द मेरो चाहिँ रेगुलर डे टु डे भेट हुने साथी पनि हो जडान गर्छौँ होइन सी इज अ स्ट्रगलिङ मोडल के कुरामा झगडा हुन्छ होइन यसले जब सिनेमा होइन यसले जब फिल्म बनाएँ मैले भने साला ममा के कमी थियो भाइ मलाई किन लिनुहोस् भने त्यो मेरो मैले 6 प्याक बनाइरहेको पनि यसै कारण हो माई 6 प्याक इज कमिङ सुन जस्तो होला अनि यो चाहिँ स्ट्रगलिङ मोडल किनभने अहिले पनि सेलवेजमा यस्तोवाला फोटो भेरी गुड फ्रेन्ड अफ माइन्ड उसले जसरी स्टोरीहरू न्यारेट गर्छ आई एक्सपेक्ट अ लट अफ गुड वर्क किनभने मलाई सङ्गीतासँग चाहिँ एकदम धेरै एक्सपेक्टेसन छ साँच्ची हो एकदम धेरै यो सिनेमाभन्दा पनि धेरै उहाँको फर्स्ट फिल्म हो होइन म फर्स्ट सेकेन्ड भएर पहिलो छोरो लङ्गडा हुनुपर्छ भन्ने छैन होइन पहिलो छोरो तन्दुरुस्त दुरुस्त फाइ खेल्ने हुनुपर्छ होइन सो उसले आफूले जानेको स्किल त्यसमा देखाएको छ सिनेमा मेकिङमा कति धेरै लिमिटेसन्सहरू हुन्छ होला तर भनौँ न सिकेम अप विथ द बोल्ड स्टोरिज होइन म भन्छु भनेर आयो अनि सी जस्टिफाइड द्याट मलाई एकदमै ठिक लागेको छ मलाई एकदम राम्रो लागेको छ एक कथाको काठमाडौँमा धेरै प्रकारको कथाहरू हुन्छ त्यो कथामध्येमा एकदमै राम्रो कथा जस मलाई एकदमै राम्रो लाग्यो होइन एउटा राम्रो स्टोरी छ धेरैजनाको मन छोयो इमोसनल भयो तपाईँ कतिको मन छोयो कतिको इमोसनल हुनुभयो लास्टमा चाहिँ एकदम कथा एकदम मोड लिन्छ कथाले साँच्चै नै लास्टमा चाहिँ मान्छेलाई अलिक भावुक बनाउँछ होइन प्याकेजमा एकदमै राम्रो लाग्यो मुभी कस्तो लाग्यो Yeah, I think this is a tale of tragic ironies. If you actually look at all three stories, if you start with the first story, all three stories basically try to trace the journey of three distinct individuals who are trying to basically live their own lives. And while they're living their own lives, there are these unique struggles that each character actually has to go through, right? So this story very perfectly, it's a perfect execution of what the struggles, that each character actually goes through. It's a perfect portrayal of each character's struggle, and in a way, in a very, twisted way, how it's also a negation of that particular ambition and the dreams that they actually have. So if you look at it from a very aesthetic point of view, I think this is this is a piece of great art because it is an individual, and especially I think what's so special about this movie is there's a female director, which is not a perspective that you actually get to see often in the domain of media, which is, I would suggest, quite the directorial side to it is quite male dominated, so you see a lot of male perspective, but this is one movie where the perspective is that of a female, and it's about how that particular director has explored and portrayed all these characters in such wonderful and beautiful ways as to actually make the audience question about your own struggle in life and about your own choices. So I think, it is a movie that makes you brood, it is a movie that makes you think, and I think people should come in droves to actually watch this movie because this movie is, it's a thought-provoking.